उज्यालो 90 नेटवर्कको कार्यक्रम श्रुति सम्वेकबाट नमस्कार। उज्यालो 90 नेटवर्क काठमाडौँसँगै देशभरिका 17वटा एफएम स्टेशनहरूबाट हरेक मंगलबार र शुक्रबार राति 9 बजेको नेपाल खबरपछि कार्यक्रम श्रुति सम्वेक प्रसारण हुन्छ। कार्यक्रम श्रुति सम्वेकमा हामी वरिष्ठ साहित्यकारहरूका उत्कृष्ट गद्यहरू वाचन गर्दछौं। श्रुति सम्वेकको आजको श्रृंखलामा पनि हामीले राइडर हगार्डको उपन्यास क्लियोपेट्रा लिएर आएका छौं। यो अंग्रेजी उपन्यासलाई विनिता पौडेलले नेपालीमा अनुवाद गर्नुभएको हो। श्रुति सम्वेकमा गएको 2 सातादेखि हामीले उपन्यास क्लियोपेट्राको वाचन सुनिरहेका छौं। फिरौन वंशको अन्तिम वारिस हर्मासिस किशोर अवस्थामै बाघसँग कुस्ती खेलेर बाघलाई मार्न सक्ने भएको छ। उसको बाबुले आफूसँग भएको शक्तिले छोराको रक्षा गरिरहेको छ। हर्मासिसको धेरै परीक्षा लिँदैछ। हर्मासिस आफूमा शक्ति बढाउनका लागि मिश्रका देवी देवताहरूसँग शिर निहुर्याएर आशिष माग्दैछ। बुढी नोकर्नी आतो राजकुमारलाई आफ्नै नाति जस्तै प्रेम गर्छे। हर्मासिसले आफ्नो ज्यान बचाउन आतोले गरेको योगदानलाई बुझेको छ। फिरौन वंशको अन्तिम शासक प्रतिनिधि भन्ने कुरा सार्वजनिक भयो भने मिश्रलाई अतिक्रमण गरेर बसेका आतताईहरूले जुनसुकै बेला हर्मासिसको प्राण लिन सक्छन्। अब के होला त? राइडर हगार्डको उपन्यास क्लियोपेट्राको तेस्रो श्रृंखलाको वाचन सुनौ अच्युत घिमिरेको आवाजमा। अब मैले महसुस गरेँ देवताहरूले मलाई जे काम गर्नको लागि पठाएको हो त्यो काम मैले पूरा गर्नुपर्नेछ। मेरो बुबाको पनि यही इच्छा थियो। यसको साथसाथै मेरो आफ्नै मन पनि व्याकुल भइरहेको हुन्थ्यो। म कतै जान चाहन्थेँ। यो घरबाट धेरै टाढा मलाई कसैले बोलाइरहेको छ। मैले जानु छ। त्यही बेला मिश्रका सन्यासीको एक समूह आफ्नो कुनै साथी साधु केशवको अन्तिम संस्कार गर्नको लागि अवदेश आए। तब मेरो बुबाले भने, हर्मासिस, अब त्यो घडी आइसकेको छ जसको मलाई लामो समयदेखि प्रतीक्षा थियो। अब तिमी यी साधुहरूसँग इनवालरा जान तयार हौ। त्यहाँको मन्दिर एउटा पुजारी बस्छ जो मेरो पुरानो साथी हो। उसको नाम म यो चिठीमा लेखेर दिन्छु। बाँकी सबै काम ऊ आफैले गर्नेछ। बुबाको आज्ञाको पालन गर्नु मेरो धर्म थियो र त्यसै पनि मेरो मनले अब यो ठाउँ छोड्न चाहिरहेको थियो। मलाई कुनै अनौठो शक्तिले पुकारिरहेको थियो। मेरो कानमा हरेक समय यस्तै खालको आवाज आइरहेको हुन्थ्यो, हिँड हिँड हिँड, तिमी यो धरतीमा केही गर्नको लागि आएका हौ। तिमीले धेरै कुरा गर्नु छ। यही कारण थियो म ती मिश्री साधुहरूसँग थोरै सामान लिएर हिँडेँ। हामीहरू एउटा डुङ्गामा चढ्यौँ जो नाइल नदीको बीचबाट अगाडि बढिरहेको थियो। आउने बेलामा बुढी आतोले मलाई केही जडीबुटीको एउटा झोला दिएकी थिइन्। मैले कैयौँ वर्षसम्म त्यसलाई सम्हालेर राखेको थिएँ। 6 दिनसम्म हामी निरन्तर पानीमा यात्रा गरिरहेका थियौँ। घरबाट टाढा जानुपर्दा मेरो मन दुखिरहेको थियो। यदि मलाई यी साधुहरूदेखि लाज नलागेको भए म आवाज निकालेर रोइदिन्थेँ। यस यात्रामा यस्ता विचित्र चिज देखेँ। मेरो मन एकदमै डरायो। बाटोमा धेरै ऐतिहासिक स्थान आए जसलाई देखेर मानिसको बुद्धि एकदमै मन्द हुन्थ्यो। यी सन्यासीहरूले मलाई हरेक ठाउँको बारेमा जानकारी दिइरहेका थिए। 7औं दिन हामी शहरमा पुग्यौँ। यहाँ हामी 3 दिनसम्म एउटा पुरानो मन्दिरमा बस्यौँ। त्यहाँको पुजारीले हामी सबैको राम्रोसँगले सेवा गर्यो। उसले मेरो अनुहार हेरेर कैयौँ पटक भन्यो, के तिमीले आत्मिक शक्ति पाएका छौ जुन प्रकाशले मिश्रको धरती एक दिन जगमगाउनेछ? यस्तो लाग्छ ईश्वरले सारा प्रकाश तिमीलाई नै दिएका छन्। तिमी काहन महानको मात्र छोरो होइनौ, पुरै मिश्रको छोरो हौ। त्यो पुजारीको कुरा धेरै गरमको थियो। म उनको तहसम्म कहाँ पुग्न सक्थेँ र? अहिले मेरो उमेर नै पुगे भएको छ र यो यति गहन कुरा सोच्न सकोस्। एक रात मैले फेरि नयाँ आश्चर्य देखेँ। त्यो मन्दिरको पुजारीले मलाई मन्दिरभित्र लिएर गयो जहाँ पवित्र अपिस बाँधिएको थियो। उसको सिङमा सुनको तख्ती झुन्डिरहेको थियो। त्यो पुजारी उसको अगाडि उभिएर प्रार्थना गरेर केही मागिरहेको थियो। फेरि उसले हातले इसारा गरेर मलाई पनि त्यो गाईको पूजा गर्नको लागि भन्यो। मैले उसको इसारा बुझेर त्यो शब्द बोल्न थालेँ जुन मेरो बुबाले मलाई सिकाउनु भएको थियो। मेरो मुखबाट यो शब्द सुनेर उनीहरू सबै छक्क परे। यो प्रार्थना त काहनले मात्र गर्छन्। मैले बुझेँ उनीहरू सबै मेरो बारेमा नै आपसमा कुरा गरिरहेका थिए। उनीहरूको कुराले यस्तो लागिरहेको थियो कि उनीहरूलाई मेरो बारेमा केही आशंका थियो। तर म उनीहरूको कुरामा अल्झिन चाहन्नथेँ। मेरो बारेमा कसैले के भनेको छ कि छैन यो बारेमा मैले सोच्न छोडिदिएको थिएँ। 4थो दिन केही अरू पुजारी मलाई लिनका लागि आए। यी पुजारीहरूलाई शिवशाले पठाएको थियो जो इनवालाराको हेकलको ठूलो काहन र मेरो मामा पर्थे। अब मैले यिनीहरूसँग जानु थियो। हाम्रो लागि राम्रो खालको गधाहरूको व्यवस्था गरिएको थियो जो बालुवामा हिँड्ने अनुभव भएका थिए। बाटोमा धेरै साना साना बस्तीहरू भेटिए जहाँका मिश्रवासीहरू धेरै गरिब थिए। यसको कारण यो पनि हुन सक्छ कि विदेशी शासकले यो देशलाई नराम्रोसँगले लुटेका थिए। यसैले ती बिचराहरूसँग केही पनि बाँकी थिएन। यदि कुनै अन्न उब्ज्यो भने विदेशी शासकका मानिसहरू आएर लुटेर लग्थे। बाटोमा मैले मिश्रको पुरानो मन्दिर देखेँ जुन भित्र भएको देवी देवताको मूर्ति यी युनानी र रोमी शासकहरूले तोडिदिएका थिए या अर्को मुलुकलाई बेचिदिएका थिए।
हिँड्दा हिँड्दै हामी त्यो सहरमा पुग्यौँ जहाँको पुरानो 3वटा महल धेरै सुन्दर थिए। तीमध्ये एउटा धेरै ठुलो थियो, दोस्रो त्योभन्दा अलि सानो र तेस्रो त्योभन्दा पनि सानो थियो। मिश्रको यो महल आफ्नै प्रकारको र विचित्रको थियो। पहिलो महल, जुन महल महानको नामले प्रसिद्ध छ, यी महलभित्र ती धेरै राजाहरूको समाधि बनेको थियो। मैले ती पुजारीहरूलाई साथमा लिएर 3वटै महललाई भित्रबाट हेरेँ। यी महलको पछाडि रादेर्ता काहकिलको बोट लगाएको थियो, जसलाई सूर्य देवता मानेर पूजा गरिन्थ्यो। मिश्रका मानिस यो देवतालाई धेरै पवित्र मान्थे। त्यो देवताको अगाडि गएर हामी सबै आफ्नो आफ्नो गधाबाट ओर्लियौँ। त्यहाँ एउटा होचो मानिस उभिएको थियो जो हामीलाई घुरेर हेर्न थाल्यो। उसको अनुहारमा धेरै रौँ थियो, आँखामा चमक थियो। उसले भन्यो, रोक्यो, खबरदार, जो एक पाइला पनि अगाडि बढायो भने म सिप्सा हुँ, त्यस्तो सिप्सा जो देवताहरूसँग सिधै कुरा गर्छ। म अब्दिसको काहनको महान छोरा हर्मासिस हुँ र तपाईँको नाममा उनको एउटा चिठी ल्याएको छु। हाँ भन्दै उसले टाउकोदेखि खुट्टासम्म घुरेर मलाई हेऱ्यो र बोल्यो, ठिक छ, तिमी भित्र आऊ मेरो छोरा, तिमी वास्तवमै काहन महानको छोरो हौ। लाग्छ देवताहरूको कृपाले अब मिश्रको धरती धेरै छिटो पवित्र हुनेवाला छ। यो कुरा त मलाई भित्र गएर मात्र थाहा भयो कि यो मानिस मेरो मामा हो, जो मेरो नै प्रतीक्षा गरेर बसेको थियो। भित्र गएर उसले मलाई अँगालो हाल्यो र मेरो निधारमा चुम्दै बोल्यो, वाह वाह, निधारमा त्यही देवताहरूको जस्तो तेज छ। आँखामा आत्मिक शक्तिको झलक र भावनाको सागर हरेक अङ्गबाट छचल्किरहेको छ। तिमी आउनु शुभ हो। मैले देवी अजिर्ससँग यही वरदान मागेको थिएँ कि मलाई त्यो समयसम्म आफूलाई नबोलाउनु, जबसम्म म मेरो छोरोलाई यो योग्य नबनाऊ कि ऊ संसारको हर शक्तिसँग ठोकिन सक्ने हिम्मतको मालिक नबनोस्। यसो भन्दै सिप्साले मलाई फेरि अँगालो हाल्नुभयो र भन्नुभयो, जाऊ छोरो, गएर नुहाएर आऊ, धेरै लामो यात्राबाट आएका छौ, थाकेका हौला, अब भोलि बिहान उठेर धेरै कुरा गर्नुपर्छ। मामाको आँखाबाट यो कुरा स्पष्ट रूपमा झल्किरहेको थियो कि उनी कुनै ठूलो शक्तिको मालिक हुन्। उनमा वास्तवमै देवताहरूको शक्ति छ। अनि फेरि दोस्रो दिन मलाई मामाले बोलाउनु भयो र धेरै कुरा भन्नुभयो। मेरो मामा धेरै भक्त किसिमको मानिस थिए। देवी देवताको पूजा उनको कर्म थियो। पूजा नगरिकन पानीसम्म उनी पिउँदैनथे। उनी तारा नअस्ताउँदा पूजा गरिसक्थे। उनलाई देखेर म पनि बिहान छिटो नै उठ्न थालेँ। जब सबै पुजारी जम्मा भएर उपासना गर्थे तब म पनि उनीहरूसँगै सामेल हुन्थेँ। यी सबै मानिस मलाई धेरै माया गर्थे। यी सबैको यही विश्वास थियो कि म भित्र देवताहरूको शक्ति छ। म के थिएँ के थिइनँ यो मेरो सम्झनामा आएको थिएन। हो, यति अवश्य जानेको थिएँ, जब यति ठुला ठुला पुजारीहरू यो कुरा मान्छन् र भन्छन् भने जरुर म भित्र कुनै यस्तो शक्ति छ जसलाई प्राकृतिक शक्ति भनिन्छ। मेरो यो शक्ति दिन प्रतिदिन अरू बढ्दै गएको थियो, किनकि म हरेक दिन धार्मिक किताबहरू पढ्थेँ। यी किताबहरूबाट मलाई यस्तो ज्ञान प्राप्त भइरहेको थियो जसले म भित्र आफसे आफ धार्मिक शक्ति जन्माइरहेको थियो। मेरो मामाले मलाई चन्द्रमा र ताराहरूको गुप्त विद्या पनि सिकाउन थालेका थिए। हरेक दिन राति उनी ती चन्द्रमा र ताराहरूको बारेमा मलाई केही कुरा बताउँथे। यिनीहरूभित्र भएको शक्तिलाई कसरी आफूभित्र ल्याउन सकिन्छ, यो सबै ज्ञान उनले नै मलाई दिएका हुन्। यसको साथै यी महलको रहस्य पनि उनले मलाई भने। उनले मलाई जादु तन्त्र मन्त्र सबै सिकाए। म सपनाको कारण र त्यसको परिणाम पनि थाहा पाउन थालेँ। उफ मेरो ईश्वर, काश त्यो समय मैले यो सब नसिकेको भए सायद मैले यो दिन देख्नुपर्ने थिएन। मैले मिश्रका प्राचीन देवी देवताको विषयमा जानकारी प्राप्त गरेँ। वास्तवमा नै त्यसमा केही यस्तो हुनै नसक्ने जानकारीहरू थियो जसलाई जानेर मानवको बुद्धि नै घुम्छ। मामाले मलाई युनानी र रोमन भाषा पनि सिकाएका थिए। यसको रहस्य मैले त्यो समयमा त जान्न सकेको थिएन, तर आज सबै जाने। पुरै 5 वर्ष यसरी नै बित्यो। यी 5 वर्षमा मैले आफ्नो शरीर र आत्मालाई शुद्ध गरेको थिएँ। मेरो मनमा कुनै पाप थिएन। अब त मेरो मनमा कुनै पापको ख्याल पनि आउँदैन थियो। यो सब मेरो मामा र अरू पुजारीहरूले सोची सम्झी गरेको फैसला थियो, जुन मलाई कुनै कामको लागि तयार गरिरहेका थिए। यही मेरो शिक्षाको समय थियो। यी 5 वर्षमा मैले वास्तवमै धेरै कुरा सिकेँ। मलाई त्यो ठाउँमा आएर नै थाहा भयो कि मेरो सम्बन्ध शाही वंशसँग थियो। म मिश्रको राजाको सन्तान थिएँ। यो मेरो लागि सबैभन्दा ठुलो खुसीको कुरा थियो। तर यी नाताले के हुन्छ र? शाही वंशको भएर पनि मैले के गरेर? म त यी साधारण मानिसहरूको बीचमा रहेर आफ्नो वंशलाई अपमान गरिरहेको छु। मैले केही दिन सबै पुजारीहरू पनि त यही भन्थे कि म आफ्नो देशलाई मुक्त गर्नको लागि जन्मेको हुँ। म आफ्ना देशवासीका सबै सङ्कट भगाउने छु। के यो सबै एउटा सपना मात्र हो कि वास्तवमा नै यी सपनाहरू साँचो हुन सक्छन्? तर म एक्लैले के गर्न सक्छु र? मैले आफैसँग प्रश्न गरिरहेँ र आफैले जवाफ पनि दिइरहेँ। मैले केही बुझ्न सकिरहेको थिइनँ। एक रात यी सबै प्रश्नहरूसँग डराएर म घरबाट बाहिर आएर बगैँचामा डुलेको थिएँ। त्यो समय मेरो मामा पनि बगैँचामा डुलिरहेका थिए। हर्मासिस उनले कराएर बोलाए, किन मामा? मैले निधौरो अनुहार बनाएर उनीतिर हेरेँ। आज तिमी थाकेको जस्तो लागिरहेका छौ, के कुनै विशेष कुरा छ? मामा, साँचो कुरा त यो हो कि मेरो मन यो एकै खालको जिन्दगीदेखि दिक्क भइसकेको छ। म चाहन्छु कि केही गरौँ, बसी बसी त केही हुँदैन। उसो भए यस्तो भन न, तिमी केही गर्नको लागि व्याकुल भइरहेका छौ। तर मेरो छोरा, यो कुरा कहिले नभुल कि आजका युवकहरूको सबैभन्दा ठुलो कमजोरी उनीहरूको यो बेचैनी र चिन्ता नै हो। तर हर्मासिस, पंक्षीको बच्चाले त्यो समयसम्म आफ्नो गुण छोड्दैन जबसम्म ऊ यो उड्नको लागि योग्य हुँदैन। प्वाख निक्लिनु एउटा कुरा हो, तर उड्न योग्य हुनु यो अर्को कुरा हो।
अब जे भए पनि एउटा कुरा साँचो हो कि तिम्रो शिक्षा पूरा भयो र कहिलेकाहीँ त शिष्य गुरुभन्दा पनि जान्ने हुन पुग्छ। तिमी पनि एउटा यस्तै खालको शिष्य हौ जो माथि हरेक गुरुले गर्व गर्न सक्छन्। मामा, अब मैले कहाँ जानुपर्छ? तिमीले फर्केर फेरि अब्दिस नै जानुपर्नेछ। तर किन? मलाई उनको यो फैसलामा आश्चर्य लाग्यो। मामाले भने, हो छोरा, यहाँबाट तिमी पहिला अब्दिस र पछि अब्दिसबाट सिकन्दरिया आफ्नो परिवारको राजगद्दी हासिल गर्नको लागि जानुपर्नेछ। सुन हर्मासिस, यी दिनहरूमा जे पनि भइरहेको छ त्यसलाई त तिमी राम्रोसँग जान्दछौ। यदि जान्दैनौ भने एकपटक फेरि सुन कि बेतलम्युस ओलेतुस मर्ने बेलामा इच्छापत्र छोडेर मरेको थियो। उसको छोरो बेतलम्युस र छोरी क्लियोपेट्रा मिलेर राज्य चलाउनेछन्। तर उसको दरबारका ठुला अफिसरहरू मिलेर बादशाहको कुरा नमानिकन एक्लै बेतलम्युसलाई राजगद्दीमा बसाइदिए, जसको परिणाम यो भयो कि क्लियोपेट्रा भागेर रोम गई। यो पनि तिमीलाई थाहा छ कि रोमको शासकहरूसँग मिलेर क्लियोपेट्राले एउटा ठुलो सेना तयार पारेकी छ र उसले यो निर्णय गरेकी छ कि सैनिक शक्तिले आफ्नो गुमेको अधिकार प्राप्त गरेरै छोड्नेछ उसले। यसै बेला महान विजेता र शक्तिशाली रोमलाई जित्नेवाला सिजर रोमदेखि उसको पिछा गर्दा गर्दै मिस्र आइपुगेको छ। यसपछि जुलियस सिजरले सिकन्दरिया आउने बित्तिकै बेतलम्युस र बहिनी अरिनालाई बन्दी बनायो। तर सुन्दरताकी धनी महारानी क्लियोपेट्रालाई यो सूचना प्राप्त भएपछि उसलाई धेरै दुःख लाग्यो। हर्मासिस, एउटा कुरा याद राख्नु कि क्लियोपेट्रा यस समय विश्वको सबैभन्दा सुन्दर केटी हो। उसको सुन्दरतालाई देखेर एकपटक त देवताहरूको धर्म नै डगमगाउन लाग्नेछ। त्यो केटी जति सुन्दर छे त्योभन्दा कैयौँ गुणा चलाक र होसियार पनि। समयअनुसार ऊ आफूलाई बदल्दै लाग्छ। ठुला ठुला बुद्धिमानहरूको दिमाग पनि चिसो हुन्छ। यस्तो अवसरमा उसले जुलियस सिजरको दरबारमा पुग्न र भाइ बहिनीलाई छुटाउनको लागि एउटा नयाँ बाटो खोजेकी छ। जुलियस सिजरको बारेमा त यो एउटा भनाइ प्रसिद्ध थियो कि ऊ पत्थरको जस्तो मुटु भएको मानिस हो। ऊ कसैमाथि पनि दया गर्दैन। त्यसैले क्लियोपेट्राले चाल चली, तर ऊ त्यसमा सफल हुन सकिन र धेरै कोसिस गरेपछि सिजरसम्म पुग्न सकी। तर त्यो आइमाईको संयम पनि कमालको छ। उसले कहिल्यै हिम्मत हारिन। ऊ सायद जुलियसभन्दा पनि धेरै तेज थिए। हार नामको कुनै चिज उसको जीवनमा आएकै छैन। यसैले उसले त्यो असफलतालाई सफलतामा बदल्नको लागि एक अर्को चाल चली। त्यो कस्तो चाल थियो मामा? मैले प्रश्न गरेँ। उसले सिसलीको एउटा व्यापारीसँग चाँटकाँट मिलाएर आफूलाई राम्रा लुगाहरूले सजाई। त्यो व्यापारी जब आफ्नो लुगाहरू लिएर जुलियस सिजरकोमा गयो तब क्लियोपेट्रा पनि साथै गएर उसको अगाडि देखा परी। सुन्दर, अति सुन्दर। यो कुनै केटी हो या स्वर्गकी परी? यस्तै सुन्दर केटी त मैले आजसम्म देखेकै थिएन। जुलियस सिजरको मुखबाट आफ्नो तारिफ सुनेर क्लियोपेट्राले आफ्नो सुन्दरताको जादु अरू तेज गरी उसले जिउ तान्दै आफ्नो स्तन देखाए झैँ गरी र रोएर आफ्नो मनको कुरा भनी। जुलियस सिजरको पत्थर मन पनि यसरी पग्लियो कि जस्तो मैनबत्ती। ऊ क्लियोपेट्राको जवानी आफ्नो अँगालोमा भर्न चाहन्थ्यो। उसको मन पानीबाट निक्लिएको माछा जस्तै तडपिरहेको थियो। उसलाई यस्तो लागिरहेको थियो जस्तो ऊ त्यो सुन्दरी बिना अधुरो छ। सुन्दरी, तिमी जे चाहन्छौ भन, म दिनेछु, तर बदलामा म तिमीलाई नै माग्छु। क्लियोपेट्राले आफ्नो कालो कपाललाई अनुहारतिर ल्याउँदै सिजरको मनमा प्रेमको आगोलाई अरू तेज बनाइदिए। ऊ त त्यो हर चिज दिन तयार थियो। केवल क्लियोपेट्रालाई पाउनु नै उसको लक्ष्य भयो। क्लियोपेट्रा, सुन्दरताको उदाहरण क्लियोपेट्रा। क्लियोपेट्राको जादुमा फस्यो अधवैँसी उमेरको बहादुर जुलियस सिजर। उसले आफूलाई क्लियोपेट्रालाई सुम्पियो। अब त उसलाई हरेक समय क्लियोपेट्रा मात्र याद आउन थाल्यो। उसले सबै कुरा भुलिसकेको थियो। होइन, त्यो मानिसले एउटी आइमाईको लागि आफ्नो राजपाठ, कर्तव्य, वीरता, जनता, देशलाई कसरी भुल्न सक्छ? जसले भुल्छ त्यसलाई तपाईँ बहादुर कसरी भन्न सक्नुहुन्छ? जो वीर योद्धा संसारलाई जित्न सक्थ्यो ऊ आफै पाकेको फल जस्तो झरेर एक सुन्दर स्त्रीको काखमा पुग्छ। त्यस्तोलाई म बहादुर मान्दिनँ। त्यो त साधारण र कमजोर मानिस होला। म रिसाएर चिच्चाएँ। हर्मासिस, तिमीले यस्तो गौरवशाली कुरा गर्नु हुँदैन। यो घमण्डले कहिलेकाहीँ मानिसलाई तोडिदिन्छ। तिमीले अहिलेसम्म आइमाईको शक्ति चिनेको छैन। आइमाई त्यो पनि अद्वितीय सुन्दरी। उसँग कुनै सेना नै नभए पनि ऊ सबैभन्दा शक्तिशाली हुन्छ। सेना बिना नै राज गर्छ। सर्पले टोकेको मान्छे त बस्न सक्छ, तर सुन्दर आइमाईको जालमा फसेको मान्छे कहिल्यै बस्न सक्दैन। यस्ता खालका आइमाईले लोग्ने मानिसको कमजोरीलाई नै हतियार बनाउने गर्छन्। हर्मासिस, म त्यो मानिसलाई नै महान मान्छु जसमाथि आइमाईको कुनै असर पर्दैन। यदि तिम्रो मनमा जवानीको जोस छ भने ऊ आफ्नो चञ्चल र जादुमय हेराइले त्यो जोसलाई चिसो बनाइदिन्छ। आइमाईको लागि ठुलो ठुलो युद्ध हुन्छन् जसमा बाबु छोराको र छोरा बाबुको र भाइ भाइको गला काट्न तयार हुन्छ। आइमाई एउटा प्रश्न हो जसलाई ठुला ठुला बुद्धिमानहरूले पनि सुल्झाउन सकिरहेका छैनन् र आइमाई त एउटा महान शक्ति हो। त्यसैले हर्मासिस, त्यो आइमाईको जालमा फसेको पुरुषलाई मजाकमा नउडाऊ। मलाई लाग्छ कि मामा तपाईँ पनि कुनै सुन्दर आइमाईको चक्करमा परिसक्नु भएको छ। तैपनि जे भए पनि म आइमाईको सुन्दरतासँग डराउँदिनँ। त्यो जुलियस सिजर त पागल थियो जसले त्यो आइमाईको चालबाजीलाई सम्झन सकेन। यदि उसको ठाउँमा म भएको भए त्यसलाई उठाएर नाइल नदीमा फ्याँकिदिन्थेँ। भो अब हर्मासिस नबोला। देवताहरूको शक्तिसँग डराऊ। यति ठुला ठुला कुरा नगर। कहीँ यस्तो नहोस् कि देवताहरूले नै तिम्रो यो अक्कल र अभिमानलाई तोड्नको लागि आइमाईको शक्तिसँग ठोक्काउन्, जसले गर्दा तिमी टुक्रा टुक्रा हुनेछौ। तिमीले सबै शिक्षा प्राप्त गर्यौ तर अझै यो संसारको हेरफेर, जोड्ने तोड्ने कुराहरूसँग अनजान नै छौ। तिमी बुद्धिमान पनि छौ र हरेक समय एकसँग प्यार पनि गर्नेछौ। सिधा सादा शरीफ मान्छे हौ। यस्तो मानिसलाई त यो दुनियाँले धेरै छिटो आफ्नो जालमा फसाउनेछ। त्यसैले म देवताहरूसँग यही प्रार्थना गर्छु कि तिमी संसारको हरेक नराम्रा कामहरूबाट बच र एक दिन मिश्रलाई स्वतन्त्र बनाऊ।
मैले सोधेँ, तर त्यो सिजरको के भयो? जुलियस सिजर त धेरै वर्षसम्म मिश्रमा नै रह्यो। क्लियोपेट्रा पनि उसँगै रही। उसले क्लियोपेट्राको विवाह उसको भाइसँग गरिदियो ताकि उनीहरू दुवैजना मिलेर मिश्रमाथि राज गरून्। जाँदा जाँदै उसले क्लियोपेट्रालाई आफ्नो एउटा निशानी दिएर गयो। त्यो थियो यी दुवैको एक छोरा सरिन। मामाले भने, तर क्लियोपेट्राको मनमा जे थियो त्यसलाई न त जुलियस सिजरले सम्झाउन सक्यो न त उसको पति बेतलम्युसले, जो आफ्नै क्लियोपेट्राको भाइ थियो। ऊ यति चालबाज र भयङ्कर आइमाई थिए कि उसले सिजर जाने बित्तिकै आफ्नो पतिलाई विष दिएर मारी र आफ्नी बहिनी असिनाको पनि हत्या गरिदिए। सिजर बिचरा रोम पुग्न नपाई सैनिकको शिकार बन्यो। उसको मृत्यु नराम्रोसँग 15 चक्कुहरू उसको मुटुमा घोपिदिएको थियो। तर सिजर एउटा वीर योद्धा थियो। ऊ सदैव बहादुर भएरै बाँच्यो र बहादुर भएरै मर्यो। उसको बहादुरीमाथि कसैले शङ्का गर्न सक्दैन। क्लियोपेट्रा चाहिँ एक अफिसर तुलसँग प्रेमको गीत गाएर बसेकी थिए। उसैको मद्दत लिएर उसले आफ्नो छोरोलाई रोमको राजगद्दीमा बसाइदिएकी छ, तर आफ्नो छोरोको आडमा आफैले सबै राजपाठ चलाइरहेकी छ। तर यस्तै आइमाई एक दिन पनि राजगद्दीमा बस्नु सबैभन्दा ठुलो पाप हो। यसै समय सबै मिश्रका जनताहरू उसको विरोधमा लागेका छन्। उनीहरू कुनै यस्तो मानिसको प्रतीक्षामा छन् जसले उनीहरूको देशलाई स्वतन्त्र बनाओस्। अब तिमीले नै यो सब काम गर्न सक्नेछौ भान्जा। मिश्रका जनता तिम्रो साथमा छन्। जाऊ भान्जा, जाऊ। त्यहाँबाट एकपटक फेरि म आफ्नो बाबुको आशीर्वाद दिनको लागि अब्दिस पुगेँ। पुरै 5 वर्षसम्म बाहिर रहेपछि म समझदार भइसकेको थिएँ। अब मैले के गर्नुपर्ने हो यो पनि मलाई राम्रोसँग थाहा थियो। कार्यक्रम श्रुति सम्वेक तपाईँ अहिले उज्यालो 90 नेटवर्क काठमाडौँ सँगै इलाम एफएम, झापाको एफएम मेची ट्युन्स, बर्दिवासको रेडियो दर्पण, वीरगञ्जको नारायणी एफएम, हेटौँडा एफएम, रेडियो चितवन र चितवनकै रेडियो त्रिवेणीमा पनि सुनिरहनु भएको छ। त्यसै गरी तनहुको मादिसेती एफएम, फलेवासको रेडियो पर्वत, गुल्मीको रेडियो रेसुङ्गा, पाल्पाको श्रीनगर एफएम, पोखराको रेडियो तरङ्गमा पनि श्रुति सम्वेक सुन्दै हुनुहुन्छ। रेडियो प्युठान, दाङको रेडियो मध्यपश्चिम, सल्यानको रेडियो राप्ती, सुर्खेतको रेडियो भेरी र जुम्लाको रेडियो कर्णालीबाट पनि अहिले एकैसाथ श्रुति सम्वेक प्रसारण भइरहेको छ। श्रुति सम्वेकको आजको श्रृङ्खलामा हामीले राइडर हगार्डको उपन्यास क्लियोपेट्रा सुनिरहेका छौं। अब सुनौ बाँकी अंश। अब्दिस पुग्ने बित्तिकै सबैले मेरो स्वागत गरे। त्यहाँका मानिस थाहा छैन किन हो मलाई देखेर खुसीले नाच्न लागे। यस्तो लागिरहेको थियो जस्तो उनीहरू सबै मलाई मनदेखि नै माया गर्थे। जब म घर पुगेँ तब बुढी आतोले मलाई प्यारले अँगालो हालिन्। म माथि प्यारको वर्षा गराउन थालिन्। आतोलाई भेटेर म आफ्नो बुबालाई भेट्न गएँ। उहाँले मेरो आँखाभित्र केही खोज्ने प्रयास गर्नुभयो। सायद आँखाबाट हृदयको भाषा बुझ्न चाहनुहुन्थ्यो। केही छिनपछि बोल्नुभयो, तिमी एउटा सानो बच्चा जस्तै शुद्ध 100 सालको वृद्ध जस्तै बुद्धिमान छौ। मेरो आँखाले कहिल्यै धोका खाँदैन। अब तिमीले आफ्नो मामा र मिश्रका अरू विद्वानहरूसँग शिक्षा प्राप्त गरिसक्यौ, जुन तिम्रो लागि धेरै आवश्यक थियो। म यहाँ बसेर पनि तिम्रै हरेक कुरामा नजर लगाइरहेको हुन्थेँ। अब त्यो समय आयो जब तिमीलाई देवी अजिर्सको अगाडि उभ्याइयोस्। देवी अजिरसको यो पर्वमा सबै मानिसले कालो लुगा लगाएका थिए र उनको यादमा दुःखको गीत गाइरहेका थिए। केही मानिस आफ्नो छाती ठोकिरहेका थिए। मेरो बुबा देवीको प्रतिमाको अगाडि उभिएर भनिरहनु भएको थियो, मिश्रका मानिसहरू, म आज तिमीहरूलाई यो कुराको बधाई दिन आएको छु कि हाम्रो देवता फेरि जिउँदो भएका छन्। हाम्रा देवी अजिरसलाई जुन पापीहरूले धोका दिएर मारेका थिए, आज त्यसको हिसाब चुकाउनको लागि देवताको जन्म भइसकेको छ। अब त्यही देवताले देवीको रगतको एक एक थोपाको हिसाब चुकाउनेछन्। अर्को दिन राति नै मैले देवीको अगाडि जानु थियो। यसपछि म काहन बन्नेछु। मलाई सबै रहस्य थाहा हुनेछ, जुन कुरा मिश्रका केही मानिसलाई मात्र थाहा छ। म मनमा नै धेरै खुसी भइरहेको थिएँ, किनकि अब ममा देवताहरूको शक्ति आउनेवाला थियो। त्यो समय पनि आयो। म एउटा गुफाभित्र राखिएको देवी अजिरसको मूर्ति अगाडि उभिएको थिएँ। पुरै बस्तीका मानिस बाहिर उभिएर यो दृश्य हेरिरहेका थिए। मेरो बुबाले सेतो लामो लबेदा लगाउनु भएको थियो। उहाँको हातमा लामो माला थियो। उहाँको साथ मन्दिरको पुजारी पनि थियो। हर्मासिस, के तिमी देवीको शक्ति देख्नको लागि तयार छौ? मलाई प्रश्न सोधियो। हो, म तयार छु पुजारीजी, मैले उत्तर दिएँ। फेरि सोच, यो तिम्रो अन्तिम परीक्षा हो। यसमा तिमी मर्न पनि सक्छौ, किनकि देवीको विराट रूप देख्नु सजिलो छैन। म देवी दर्शन गर्दा मरे भने पनि मलाई त्यसको कुनै दुःख हुने छैन पुजारीजी, मैले छाती ठोकेर भने। एकपटक फेरि सोच मेरो छोरा, यो काम धेरै गाह्रो छ। आज राति तिमी केही छिनको लागि मर्नेछौ। केही समयको लागि तिम्रो आत्माले तिम्रो शरीरलाई छोडेर टाढा आकाशमा गएर अर्को पवित्र आत्मालाई देख्नेछ। यदि तिम्रो मनमा अलिकति पनि पाप आयो भने यो आत्मा फेरि फर्केर आउने छैन। अब भन, के तिमी आफूलाई देवताहरू जस्तै पवित्र मान्छौ? फेरि मलाई प्रश्न सोधियो। हो पुजारीजी, म शिरदेखि पाउसम्म पवित्र छु। मलाई देवीको चरणमा लिएर जानुस्। त्यसपछि फेरि मलाई देवीको अगाडि लगियो। उनको चरणमा शिर झुकाउन भनियो। मैले आफ्नो निधार देवीको चरणमा राखेर पवित्र मनले प्रार्थना गर्न थालेँ। त्यो गुफाको पछाडि एउटा अर्को कालो गुफा थियो, जसको भित्रबाट हल्का उज्यालो देखिरहेको थियो। हेर हर्मासिस, यो परीक्षापछि तिमीले अन्तिम परीक्षाको लागि अब त्यो कालो गुफाभित्र जानुपर्नेछ। अब एकपटक फेरि सोच,
के तिमी त्यो गुफाभित्र जान सक्छौ? सक्छु, म मृत्युदेखि डराउँदिन, जान सक्छु। जब ममाथि देवी माताको कृपा छ भने मेरो मृत्युले के बिग्रन्छ र? उसो भए ठिक छ, अब तिमी अजिरसको प्रतिमाको अगाडि जानेवाला छौ, जसको दर्शन पवित्र मानिसले मात्र गर्न सक्छन्। यो कालो गुफाको देवीले तिम्रो अन्तिम परीक्षा लिनेछन्। यसपछि तिमी कि त मारिनेछौ कि त देवता बनेर फर्किनेछौ। अब म देवीको अगाडि गइरहेको छु। तपाईँ मेरो चिन्ता नगर्नुहोस् पुजारीजी, मलाई आफूमाथि विश्वास छ र ती पवित्र देवीमाथि पनि विश्वास छ। उनले मेरो रक्षा गर्नेछिन्। पुजारीले हात उठाएर मलाई आशीर्वाद दिए र कालो गुफाभित्र गएर आफ्नो हातमा बलिरहेको ज्योतिलाई देवीको चरणमा राखेर मसँग भने, अब अगाडि हेर हर्मासिस। मैले अगाडि हेरेँ, तर त्यहाँ केही पनि थिएन। त्यहाँ भयङ्कर अँध्यारो थियो जुन प्रकाशको किरण आएको थियो। त्यो देवी अजिरसको एउटा चिन्ह थियो, सानो सितार जुन भित्तामा झुन्डिरहेको थियो। म पुग्ने बित्तिकै त्यो सितारबाट सातै धुन गुन्जन थाल्यो। फेरि एकदमसँग आगोको मुस्लो त्यहाँबाट निक्लियो, जुन हेर्दा हेर्दै देवीको चित्रमा बदलियो। देवीको यो चित्र ठिक मेरो टाउकोमा हावामा उडिरहेको जस्तो लागिरहेको थियो। आगोका धेरै मुस्लाहरू हावामा नृत्य गरिरहेका थिए। कति धेरै बेरसम्म यो सब भइरह्यो। आगोको यो नृत्य पहिलोपटक देखेको थिएँ। फेरि गुफाभित्र एक जोरदार धमाकाको आवाज आयो। मेरो ठाउँमा अरू कोही मानिस भएको भए यो धमाकाको आवाज सुनेरै डराएर भाग्ने थियो। तर मैले त जीवन र मृत्युको बीचको सबै दूरी मेटाइसकेको थिएँ। अब त मलाई देवीबाट त्यो सबै कुरा पाउनु छ जसको मलाई आवश्यकता थियो। म त्यसै गरी त्यो सितारमा आँखा अड्याएर बसेको थिएँ। धमाकाको आवाज रोकिएपछि भित्तामा देवीको एउटा ठुलो चित्र देखिन थाल्यो। यो चित्रसँगै सबै गुफामा उज्यालो फैलियो। त्यो उज्यालोमा भित्तामा मैले नाइल नदी बहेको देखेँ, जुन बालुवाको क्षेत्र हुँदै सागरमा मिल्न दौडाउँदै गइरहेको थियो। यसको दुवै किनारामा सन्नाटा थियो। टाढा टाढासम्म कोही मानिस देखिएको थिएन। केही पंक्षी उडेको देखिएको थियो। धेरै विचित्र खालका थिए ती पंक्षीहरू। पशुहरू पनि विचित्र खालका देखेका थिए, जुन नुहाइरहेका थिए। सूर्य पछाडि अस्ताउन लागिरहेको थियो। पहाड पनि शान्त थियो। एउटा गुप्त रहस्यमयी आवाज मेरो कानमा गुन्जियो, हर्मासिस, यो मानिस जन्मनुभन्दा पहिलाको दुनियाँ हो। यो आवाजसँगै त्यो सबै दृश्य मेरो आँखाबाट गायब भयो, तर त्यसको ठाउँमा अर्को दृश्य मेरो अगाडि आएको थियो। यो दृश्यमा नदी त नाइल नै थियो, तर यसको किनारमा जुन प्राणी देखिरहेको थियो तिनीहरूको अनुहार बाँदरसँग मिल्दोजुल्दो थियो। यति त म भन्न सक्छु कि तिनीहरू बाँदर थिएनन्, तर यो पनि भन्न सक्दिनँ कि तिनीहरू मानिस थिए। ती अनौठो खालका प्राणी थिए जुन एक आपसमा लडिरहेका थिए। एउटा दल अर्को दलमाथि ढुङ्गा हानिरहेको थियो। केही बन्चरो लिएर एकअर्काको खुट्टा काटिरहेका थिए, केही एकअर्कालाई घाइते बनाइरहेका थिए। यो त हजारौँ लाखौँ वर्षका मानिसको चित्रण हुनुपर्छ। यो सायद धरतीमा भएको मानिसको पहिलो जन्म हो। यसपछि यो तस्बिर आफै अदृश्य भयो। फेरि यसको ठाउँमा अर्को तेस्रो दृश्य आयो। त्यही नाइल नदी, त्यही किनार, तर यो पल्ट सबै त्यो उजाडिएको र बिरानो थिएन। अब त त्यहाँ सुन्दर सुन्दर सहर बसेको थियो। त्यहाँ न कोही रक्षक थियो, न कोही सैनिक र न कुनै हतियार। चारैतिर शान्ति नै शान्ति र अचानक नै अरू चित्रहरू देखा पर्यो। यो एउटी धेरै सुन्दर आइमाई थिए। उसको अनुहारबाट प्रकाशको किरण निक्लिरहेको थियो। यो सुन्दरी कुनै मन्दिरबाट निक्लिएकी थिए। ऊ निक्लने बित्तिकै आवाज आउन थाल्यो। त्यहाँ मधुर गीत गुन्जेको थियो। त्यो सुन्दरी बाहिर आएर हात्तीको दाँत भएको सिंहासनमा बसेकी थिए, जुन नदीको किनारमा राखेको थियो। सूर्य अस्त हुने बित्तिकै त्यो सुन्दरीले मानिसहरूलाई पूजा गर्नको लागि पुकारी। उसको आवाज सुन्ने बित्तिकै सबै मानिस एकत्रित भए। त्यहाँ आरती र उपासना गरेर उसको अगाडि गएर निधार रगड्न थाले। देवीले हात उठाएर उनीहरू सबैलाई आशीर्वाद दिइन् र फेरि यो दृश्य पनि बिलायो। एकैछिनमा अर्को दृश्य अगाडि आयो। सहर त त्यही थियो, तर यसमा बस्ने मानिसहरू बदलिएका थिए। तिनीहरू सबैको आँखामा पापको छाया प्रष्टसँग देखिरहेको थियो, वासना देखिरहेको थियो। यिनीहरूको आँखाबाट यस्तो लाग्थ्यो जस्तो यिनीहरू सबैका सबै घोर पापी हुन्। धर्मको नामसँग नै यिनीहरूलाई घृणा छ। त्यही सुन्दर आइमाई सुन्दर लुगा लगाएर हात्तीको दाँतको सिंहासनमा बसेकी थिए। उसले आउने बित्तिकै सबैलाई उपासना गर्नको लागि पुकारी, तर यिनीहरूमध्ये कोही पनि उपासनाका लागि गएनन्, न त कसैले उसलाई प्रणाम नै गरे। कुनै शिर पनि उसको अगाडि झुकेनन्। उनीहरू सबै एकै ठाउँमा जम्मा भएर कराउन थाले, हामी सबैजना तिमीसँग दिक्क भइसक्यौँ। हामीलाई तिम्रो यो आरती र उपासना चाहिँदैन। हामी धर्मको बन्धनमा कहिलेसम्म बाँधिएर बस्ने? अब हामी यो बन्धनबाट मुक्त हुन चाहन्छौँ। हामीलाई धर्मको राज्य होइन, अधर्मको राज्य चाहियो, मोजमस्ती चाहियो। हामी तिमीलाई यी आदर्शको कुराले दिक्क भइसकेका छौँ। हामीलाई त राक्षस चाहिन्छ। जाऊ, तिमी यो गद्दीबाट उठेर जाऊ। हामीलाई तिम्रो कुनै जरुरत छैन। पागल प्राणीहरू हो, तिमीहरूलाई थाहा छैन कि तिमीहरू के गरिरहेका छौ? के तिमीहरूलाई थाहा छैन तिमीहरू के भनिरहेका छौ? तिमीहरू जे भनिरहेका छौ त्यो विनाशको लक्षण हो। तिमीहरू सबै पापको दलदलमा झरेर चिच्चाइ चिच्चाइ भन्ने छौ कि हामीलाई बचाओ, कोही त आओ, हामीलाई बचाओ। हामीले यो युगलाई मारेर धेरै ठुलो भुल गरेका थियौँ। यसमा कतै पनि मनलाई शान्ति छैन। सबै कुरा हामीसँग त छ, तर हामीलाई यस्तो लागिरहेको छ कि हामी निर्धन छौँ। ती देवीले यसो भनिरहँदा त्यहाँ एउटी काली नराम्री डरलाग्ने खालको अनुहार भएकी आइमाई आएर उभिए। आउने बित्तिकै ऊ बोल्न थाली। उसले देवीलाई पनि धक्का दिएर ऊ त्यो सिंहासनमा बसेकी थिए। अब फेरि एउटा हुलदङ्गा भयो। त्यो काली आइमाईले देवीलाई तल झारेर उसको शरीरको एक एक अङ्गलाई काटेर घृणाले हेर्न थाली।
ठिक त्यसै समय उसको छेउबाट एउटा केटो निक्लियो जसको मुखमा सूर्यको जस्तो प्रकाश थियो। उसको आँखा क्रोधले भरिएको थियो जस्तो तिनीहरूबाट आगो निक्लिरहेको होस्। उसले आउने बित्तिकै त्यो नराम्री आइमाईलाई सिंहासनबाट तल फ्याँकिदियो अनि दुवैजना आपसमा झगडा गर्दै आकाशतिर लागे। यस्तै प्रकारले कति धेरै दृश्यहरू मेरो आँखा अगाडि आएर मेटिँदै गए। मैले धेरै सेनाहरू देखेँ जो एकअर्कालाई आम्ने सामनेबाट गाली गरिरहेका थिए। केही मानिस आपसमा लडेर झगडा गरेर मरिरहेका थिए। रगतको नदी बगिरहेको थियो। त्यो केटाले त्यो काली नराम्री आइमाईलाई मारिरहेको थियो। कहिले त्यो केटालाई उसले कुटिरहेकी हुन्थे। त्यो केटा धर्मको राज्य चाहन्थ्यो तर त्यो स्त्री राक्षसको राज्य चाहन्थे। म सोचिरहेको थिएँ कि यी दुईजनामा विजय कसको हुनेछ। केटोले चिच्चाएर भन्यो, ए पापकी आमा, यो याद राख्नु, यो संसारमा धर्म न कहिल्यै मर्छ न कहिल्यै मरेको छ। यसपछि यी दुवैको चित्र गायब भयो। केही बेरसम्म म शान्त भएर उभिरहेँ। मेरो अगाडि कति युग आएर गए। पुजारीको आवाज सुनियो, हर्मासिस, यी सबै घटनाहरूलाई तिमीले बुझ्यौ होला, जुन तिमीले आफ्नो आँखाले देख्यौ। सायद तिमीले बुझ्यौ होला यो सबै दृश्य आफ्नो आफ्नो युगको आवाज हो। देखेँ पुजारीजी, मैले सबै कुरा देखेँ। के अब तपाईँको सबै विधि पूरा भयो या अझै केही बाँकी छ? हर्मासिस, भर्खर त यो काम सुरु भएको छ। अब म तिमीलाई यहीँ छोडेर जानेछु र बिहान हुने बित्तिकै लिन आउनेछु। त्यसको बारेमा म यति मात्र भन्छु, त्यसलाई देख्नको लागि आजसम्म 3 जना मानिस मात्र त्यहाँ गएका थिए, जसमध्ये केवल 1 जना मानिस मात्र जीवित बाँचेको थियो। तर त्यो पनि पागल भयो, यहाँसम्म कि ममा पनि त्यहाँ जाने शक्ति छैन। पुजारी गएपछि म एक्लै त्यो गुफामा रहेँ। त्यो गुफामा अहिले पूर्ण रूपमा सन्नाटा छाएको थियो। यो सन्नाटा मेरो आत्माभित्र पसेर गर्जन गरिरहे झैँ लाग्थ्यो। मैले केही भन्न चाहेँ तर मेरो आवाज छतमा ठोकिएर एक बोझ जसरी म माथि नै झर्थ्यो। म डराएँ। पहिलोपल्ट कुनै डरले मलाई घेरेको थियो। म त्यहाँबाट भाग्न चाहन्थेँ तर म कसरी भाग्न सक्थेँ र? गुफाको ढोका त पुजारीले बन्द गरिदिएको थियो। म त देवीको शरणमा एक्लै बसेको थिएँ। तर देवी मसँग हुँदाहुँदै म किन डराउने? यो ख्याल आउने बित्तिकै मैले देवीको ध्यान गरेँ। फेरि सहसा मेरो चारैतिर हावा बहन थाल्यो। 2वटा आँखा चम्किँदै मलाई नियाल्न लाग्यो। मेरो चारैतिर अनौठो खालको आवाज गुन्जन थाल्यो। अँध्यारोभित्र उज्यालोको किरण फैलियो। यो प्रकाश गोलो गोलो भएर चारैतिर नाच्न थाल्यो अनि म यी गोलोहरूभन्दा पनि माथि जान थालेँ। म माथि बढ्दै गएँ, यहाँसम्म कि तारा चन्द्रमाहरूको नजिक पुगेँ र ताराहरूको आवाज सुन्न थालेँ। फेरि प्रकाशको एक तुफानले मलाई आफूसँगै तलतिर लिएर आयो। त्यो प्रकाशको कारण म चारैतिरको हरेक चिज देख्न सक्थेँ। चारैतिर सङ्गीतको लहर उठेर मेरो मनलाई मोहित पारिरहेको थियो। यसै सङ्गीतको मस्तीले मेरो आँखा बन्द हुन थाल्यो। मलाई यस्तो लागिरहेको थियो सायद म मरिरहेको छु या फेरि मलाई निन्द्रा लागिरहेको छ। म सोच्नै सकिरहेको थिइनँ कि म मरिरहेको थिएँ या जिउँदो थिएँ। मरेपछि मानिस अर्कै संसारमा जान्छ। मेरो शङ्का विश्वासमा बदलिरहेको थियो किनकि म फेरि एकपटक उडेर कुनै अर्को दुनियाँमा पुगेको थिएँ। यो विचित्रको दुनियाँको त मैले कहिले पनि कल्पना समेत गरेको थिइनँ। मैले यो दुनियाँमा पाउ राख्ने बित्तिकै धेरै आत्माहरू मेरो स्वागत गर्न फूलको वर्षा गर्दै दौडाउँदै आइरहेका थिए। साथै मैले यो आवाज सुने, हर्मासिस, तिमीलाई देवीको दर्शन गराउनको लागि यहाँ बोलाइएको हो। ढोका खोला, ढोका खोला। यही आवाज चारैतिर गुन्जन थाल्यो। यसलाई अन्धो बनाइदियो। एउटा भयङ्कर आवाज मेरो कानमा गुन्जिरहेको थियो। अन्धो, अन्धो, के तपाईँहरू मलाई अन्धो बनाउन चाहनुहुन्छ? नाइ, यस्तो नगर्नु। भगवानको लागि मेरो आँखा नलिनु। नडराउ हर्मासिस, हामी तिम्रो यो आँखा यसकारण लिइरहेका छौँ कि तिमी हाम्रो यो देवलोकको सबै चिजहरूलाई नदेख जसको सम्बन्ध तिमी यहाँ आउनसँग छैन। फेरि देवीलाई त तिमीले हर हालतमा देख्न सक्छौ। यो आवाजसँगै म हावाको एउटा तेज झोकासँगै केही क्षणमा नै एउटा पुरानो र ठुलो मन्दिरभित्र आएर झरेँ। यहाँ चारैतिर भयङ्कर अँध्यारो थियो। मैले आफ्नो चारैतिर हेरेँ र आफ्नो शरीरलाई पनि हेरेँ। फेरि मलाई यस्तो लाग्यो कि यो त म होइन, मेरो आत्मा हो, किनकि मेरो खुट्टामा नै मेरो शरीर लडिरहेको थियो। म आफ्नो मरेको शरीरतिर हेरेर मानव जीवनको बारेमा सोच्न मात्र लागेको थिएँ। तुरुन्तै 2वटा हातहरूले मलाई माथि उठायो। मेरो आत्मा फेरि हावामा उड्न थाल्यो। तर केही क्षणपछि मलाई फेरि तल फ्याँकियो। यो ठाउँमा अँध्यारो थिएन, चारैतिर प्रकाश नै प्रकाश थियो। आवाज थियो, हर्मासिस, हामी सबै देवगणहरू तिम्रो स्वागत गर्छौँ। तिमी देवलोकमा आएका छौ। तिम्रो भाग्य धेरै राम्रो छ। अब तिमी अन्धो छैनौ। माथि आँखा उठाएर हेर कि तिमी यो समय कति टाढा छौ। अब तिमीले देवताहरूको महाशक्तिलाई देख्न सक्छौ। यो आवाजसँगै हजारौँ घन्टीहरूको आवाज मेरो कानमा गुन्जन लाग्यो, जस्तो कुनै मन्दिरमा आरती भएको जस्तो। हजारौँ आत्माहरू यो मन्दिरमा नृत्य गरिरहेका थिए। सायद यी सबै देवी अजिरसको आरती गर्नमा मस्त थिए। यिनीहरू सबै परीहरू जस्ता लाग्दै थियो। उनीहरूको शरीरबाट यस्तो तेज प्रकाश निक्लिरहेको थियो कि म उनीहरूतिर हेर्ने साहस पनि गर्न सकिरहेको थिइनँ। फेरि एउटा आवाज गुन्जियो, हे देवी अजिरस, जो आदिकालदेखि छ र अनन्तसम्म रहन्छ, हे शक्तिकी जन्मदाता, पुरै लोककी पूज्य, हर्मासिसलाई तलको संसारमा बोलाइएको छ। यो मानव जातिको एउटा पवित्र मानिस हो जो आफ्नो तपस्याको बलमा तपाईँको दर्शन गर्न चाहन्छ। आउनुहोस् देवी, कुनै रूपमा आउनुहोस्, आवाजको रूपमा आउनुहोस्, दर्शन दिनुहोस्, दर्शन दिनुहोस्। यो आवाजसँगै मैले सागरमा आइरहेको तुफानको जस्तो आवाज सुन्न थालेँ। यस्तो लाग्यो जस्तो कुनै भयङ्कर तुफान आएर मेरो टाउको माथिबाट गएको होस्। फेरि यो धेरै ठुलो मन्दिरमा हजारौँ आवाज एकैसाथ देवीको गुणगान गाउन थाल्यो। मैले यिनीहरूको भाषा त बुझ्न सकिनँ, तर सङ्गीत यति मधुर थियो कि म झुम्नको लागि बाध्य भएँ।
फेरि एउटा आगोको सर्प निक्लेर मतिर आयो र उसले आफ्नो लामो जिब्रोले मेरो निधारमा चुम्यो। साथै एउटा सुरिलो आवाज सुनाइदियो, तिमीहरू सबैजना मेरो छोरोलाई छोडेर जाओ। यो आवाज सुन्ने बित्तिकै नृत्य गरिरहेका हजारौं परीहरू उडेर कतातिर गए मैले थाहा पाउन सकिनँ। हर्मासिस, तिमी नडराऊ, म त्यही देवी अजिरस हुँ जसको उपासना तिमीले साँचो मनले गरेका थियौ। म तिम्रो यो तपस्याबाट धेरै खुसी भएकी छु। यो जीवन मेरो आत्मा हो, प्रकृति मेरो वस्त्र हो। म साना बच्चाको हाँसोमा छु। म संसारकै आमा हुँ जुन देखिँदैन। सागरमा त छिटो चलेको हावाको आवाज पनि आउँछ, ती सबै मेरो आवाज हुन्। हर्मासिस, तिमी मेरो आवाज सुनिरहेका छौ, सुनेका छौ भने त्यहीँबाट अनगिन्ती ताराहरूलाई हेर, चन्द्रमा र सूर्यलाई पनि हेर। यो सबै मेरो नै रूप हो। फूल फुल्यो भने त्यसको बासना पनि म हुँ, किनकि म नै भाग्य विधाता हुँ, म नै प्रकृति हुँ, म नै जीवन हुँ र म नै मृत्यु हुँ, म नै महाशक्ति हुँ। सूर्य अस्ताउँछ, उदाउँछ, चन्द्रमा निक्लन्छ, लुक्छ, यो सबै मेरो नै खेल हो। म हरेक ठाउँमा छु, हरेक जीवनको सासमा छु, तिमीमा पनि छु र तिमी ममा छौ। तिमीले मेरो धेरै उपासना गर्यौ, यस्तो उपासना जुन हरेक प्राणीहरूले गर्नै सक्दैन। वास्तवमा नै तिमी ठुलो भक्त हौ जसले आफ्नो जीवनको सम्म बाजी लगाएर मलाई भेट्न आएको छ। तिम्रो यो तपस्याले नै तिमीलाई मसम्म ल्याइपुर्याएको हो, नत्र कुनै मानिसको बसको कुरा छैन जो मसम्म आइपुगोस्। देवीको आवाज आइरह्यो, मैले नै एकपटक तिमीलाई कमलको फूल दिएको थिएँ। तिमीले मसँग मेरो निशानी मागेका थियौ। मलाई थाहा छ तिमी मेरो भक्तको छोरा हौ। तिमीले नै मिश्रमा राज गरिरहेका ती नास्तिकहरूलाई पराजित गर्न सक्छौ जो विदेशबाट आएका छन्, जसले मेरो शक्तिलाई मान्दैनन्। तिमीले नै मेरो नामलाई फेरि मिश्रवासीमा जागृत गराउनेछौ। केवल तिमीमा नै यस्तो शक्ति भरिदिन्छु जसको अगाडि कुनै पापी रहन सक्ने छैन। तिमीले नै धर्मको रक्षा गर्नेछौ। मैले सोधेँ, के म यो धर्मको रक्षा गर्ने काममा सफल हुन्छु? यो मलाई नसोध, किनकि यो प्रश्नको जवाफ दिने समय अहिले आएको छैन। म तिम्रा ती सबै कामहरू देख्न चाहन्छु, किनकि यो सबै तिमीमाथि नै निर्भर हुन्छ कि तिमीले मेरो यो शक्तिलाई कतिसम्म उपयोग गर्न सक्छौ। म सधैँ तिम्रो साथमा छु र रहनेछु, केवल त्यो समयसम्म जबसम्म तिमी धर्मको रक्षा गरिरहेका हुनेछौ। हो, जुन दिन तिमी भ्रष्ट हुन्छौ, धर्मको बाटो छोड्छौ, तब मेरो श्रापबाट बस्न सक्ने छैनौ। मलाई शक्ति दिनुस् देवी माता। मैले दुवै हात जोड्दै टाउको झुकाउँदै भने, हर्मासिस, तिमीले मेरो उपासना गरेका छौ, त्यो उपासनाबाट म धेरै प्रसन्न भएको छु। यसैले आज म तिमीलाई आफ्नो असली रूप अवश्य देखाउनेछु। हेर, यो हो मेरो असली रूप। यसको साथै त्यहाँको धरती काँप्न थाल्यो, चारैतिरको प्रकाश अरू तीव्र भयो। फेरि अँध्यारोबाट एउटा कालो कपडा लगाएकी आइमाई देखी, जसको अनुहार चन्द्रमा जस्तै चम्किरहेको थियो। फेरि एउटा कालो नाग उड्दै आएर उसको टाउकोमा बस्यो। त्यो बस्दा यस्तो देखिरहेको थियो जस्तो कुनै मुकुट देवीको टाउकोमा राखिएको होस्। उसको 8वटा हात थियो जसमा कैयौं प्रकारको शस्त्र थियो। मैले त्यो तेज प्रकाशवाला रूपलाई हेर्ने शक्ति हराएको थिएँ। कार्यक्रम श्रुति सम्वेगमा भर्खरै वाचन भएको उपन्यास हो राइडर हगार्डको उपन्यास क्लियोपेट्रा। आजको श्रुति सम्वेगमा हामीले यो उपन्यासको तेस्रो श्रृङ्खलाको वाचन गर्यौं। तेस्रो श्रृङ्खलासम्म आइपुग्दा फिरौन वंशको हर्मासिसलाई राजा बनेर विदेशी शासकहरूसँग जुझ्ने बनाउन पुजारीहरूकोमा पठाइयो। त्यहाँ उसको मामाद्वारा उसलाई धेरै शिक्षा दिइयो। उपन्यासकी मूल पात्रा क्लियोपात्रा आजको श्रृङ्खलादेखि प्रवेश गरेकी छिन्। क्लियोपात्रा सुन्दरी शासक महिला हो। उसको बसमा परेर हर्मासिसले आफ्नो कर्तव्य भुल्ला कि भन्ने चिन्ता मिश्रका शुभचिन्तकहरूमा छ। हर्मासिसलाई मिश्रकी देवी अजिरसको दर्शन गराइयो। त्यहाँ गुफाभित्र उसले थरी थरीका चमत्कारहरू देख्यो। देवी अजिरसको दर्शन पाएर हर्मासिस साह्रै खुसी भएको छ। पृष्ठ 40 मा आएर उपन्यास क्लियोपेट्राको वाचन आजलाई रोकिएको छ। अर्को साता 41औं पृष्ठदेखिको वाचन हुनेछ। आजलाई कार्यक्रम श्रुति सम्वेगको समय सकिएको छ। कार्यक्रम श्रुति सम्वेगमा तपाईलाई उपन्यास क्लियोपेट्राको वाचन कस्तो लागिरहेको छ? हामीलाई पत्राचार गर्नुहोला। ठेगाना हो उज्यालो 90 नेटवर्क, पोस्ट बक्स नम्बर 6469 काठमाडौँ। यदि तपाईँ इमेलबाट आफ्नो प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो ठेगाना हो sruti@unn.com.np। हवस् त, आउँदो शुक्रबार आजकै समयमा क्लियोपेट्राको चौथो श्रृङ्खलाको वाचन हुनेछ। त्यसअघि मंगलबारको श्रृङ्खलामा हामीले धुस्वा साइमीको उपन्यास गौकी लिएर आउनेछौँ। आजको लागि प्राविधिक साथी दिनेश निरौला र सशिन्द्र गौतमसँगै उपन्यास वाचक अच्युत घिमिरे र म मन्टेश्वरी राजभण्डारी पनि बिदा हुन्छु। शुभरात्रि।